रेडियो रेडियो कान्तिपुर प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री हेरफेर गर्नुहुँदै सचिवालय बैठक मध्याह बस्ने अध्यक्ष द्वय ओली र दाहालद्वारा राष्ट्रपतिसँग भेट सड़क बालबालिकाको उद्धार र पुनर्स्थापनाका लागि सरकारको नीति अपर्याप्त श्रमको उच्च जोखिम र दुर्व्यवहार कायमै समाजवादी पार्टीसँगको एकता प्रक्रियाबारे राजपाले आज पार्टीको धारणा तय गर्दै समाजवादीले सरकार छाड्नुपर्ने शर्त कायमै चीनसँग व्यापार सहमति हुन नसके थप कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ दुई मुलुक बिचको व्यापार युद्धको असर विश्व अर्थतन्त्रमा र तेह्रौँ दक्षिण एसियाली खेलकुद साग नजिकै गर्दा व्यवस्थापकीय पाटो फितलो खेल आयोजनाको मुख्य स्थल दशरथ रङ्गशालाको निर्माण अझै सकिएन कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्रीहरू हेरफेर गर्दै हुनुहुन्छ त्यसैको तयारीका लागि सत्तारूढ नेकपाको सचिवालय बैठक मध्याह साढे बाह्र बजे बस्दैछ बालुवाटारमा बस्ने बैठकले नयाँ मन्त्रीको नाममा सहमति जुटाउने महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो यद्यपि कतिजना मन्त्री परिवर्तन हुन्छ हुन्छन् भन्ने विषयमा प्रधानमन्त्री ओलीले कुनै जानकारी नगराएको महासचिव पौडेलको भनाइ छ उहाँले भन्नुभयो आजको बैठकमा नयाँ मन्त्रीको नाम टुङ्ग्याउने भन्ने कुरो छ अन्य नियमित विषयमा पनि छलफल हुन्छ सचिवालय बैठक अघि प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग आज बिहान छलफल भएको थियो सो छलफल लगत्तै अध्यक्ष दुवै ओली र रा दाहाल राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जानु भएको थियो नयाँ मन्त्रीका नाममा दुई अध्यक्ष बीचमा मोटामोटी सहमति भएको र सचिवालय बैठकमा त्यसको जानकारी गराउने गरी तयारी भएको छ त्यसपछि मात्र नयाँ मन्त्रीको नाम सार्वजनिक गरिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो मन्त्रीमण्डल हेरफेरबारे जानकारी दिन प्रधानमन्त्री ओलीले हिजो मन्त्री परिषदको बैठक समेत बोलाउनु भएको थियो सरकारमा अहिले रहेका आधा दर्जन बढी मन्त्रीलाई हटाएर नयाँलाई जिम्मेवारी दिने ओलीको तयारी छ नेकपा नेता सुभाष नेमाङले पनि सम्भवतः आजै मन्त्रीहरू हेरफेर हुने बताउनुभयो उहाँले भन्नुभयो आगामी मन्त्री परिषद अघि मन्त्रीहरू हेरफेर हुन्छन् मन्त्री परिषदको नियमित बैठक भोलि बस्दैछ प्रधानमन्त्री केपी ओलीले आफ्नो नेतृत्व नेतृत्वमा दुई फागुन तीन गते सरकार गठन गर्नुभएको थियो मुल्कमा बालबालिकाहरू अझै पनि जोखिम तथा दुर्व्यवहारको उच्च जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन् खासगरी सडक बालबालिकाको उद्धार र पुनर्स्थापनाका लागि बनाइएको नीतिको कारण फितल हुँदा अपेक्षाकृत परिणाम आउन सकेको छैन बहुस्तरीय कस्टर सर्वेक्षण एमआइसिए का अनुसार नेपालमा पाँचदेखि सत्र वर्ष उमेर समूहका सैँतिस दशमलव चार प्रतिशतभन्दा बढी श्रममा संलग्न छन् तीमध्ये बाह्रदेखि चौध वर्ष उमेर समूहका चौवालिस दशमलव दुई प्रतिशत बालबालिका चौध घन्टासम्म श्रममा संलग्न भएको पाइएको छ भने चौध घन्टाभन्दा बढी काम गर्ने बालबालिका पन्ध्र प्रतिशत छन् होटल इटा भट्टा र सबैभन्दा धेरै यातायात क्षेत्रमा बाल श्रम बढी छ समाज कल्याण परिषदको तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले दुई अर्ब पैँतिस करोड रुपियाँ बालबालिकाको क्षेत्रमा वार्षिक रूपमा खर्च गरेका छन् तर त्यो रकम बालबालिकाकै निम्ति लगानी हुन नसकेको बाल अधिकार अभियन्ताहरू बताउँछन् सरकारको प्रभावकारी नीति अभावमा बाल अधिकार कागजमै सीमित बनेको उनीहरूको गुनासो छ यसैबीच नेपालसहित विश्वभर अन्तर्राष्ट्रिय बाल दिवस आज मनाइँदैछ सन् उन्नाइस सय उनानब्बे नोभेम्बर बिसमा राष्ट्रसङ्घले अधिकार महासन्धि अनुमोदन गरे लगते ऐक्यबद्धता जनाएको नेपालले सन् उन्नाइस सय नब्बे सेप्टेम्बर चौधमा अधिकार महासन्धिमा हस्ताक्षर गरेको थियो समाजवादी पार्टीसँग एकता प्रक्रियाबारे आधिकारिक धारणा बनाउन राजपा अध्यक्ष मण्डलको बैठक आज बस्दैछ लामो समय दुई पार्टीबीच एकताको प्रक्रिया अघि बढे पनि आफ्ना अडानका कारण एकता प्रक्रियाले टुङ्गो पाउन सकेको छैन समाजवादी पार्टीको केही दिन अघि बसेको सङ्घीय परिषदको बैठकले नजिकका दाहाल दलहरूसँग ध्रुवीकरण गर्ने निर्णय गरे पनि सरकारबाट भने तत्काल नबाहिरिने निर्णय गरेको थियो राजपाले भने सरकारबाट राजपाको बहिर्गमनलाई मुख्य बहिर्गमनलाई मुख्य शर्त बनाएपछि एकता प्रक्रिया पेचिलो बन्दै गएको छ आजको बैठकले समाजवादी समाजवादीसँगको एकताबारे ठोस धारणा बनाउने नेता केशव झाले जानकारी दिनुभयो काठमाडौँको बबरमहल स्थित पार्टी कार्यालयमा बस्ने बैठकमा जिल्ला अधिवेशन पार्टीको राजनीतिक रणनीति उपनिर्वाचन केन्द्रीय महा महाधिवेशन लगायतका विषयमा समेत छलफल हुने नेता झाले बताउनुभयो स्थानीय तहको निर्वाचनमा समाजवादीसँग संयुक्त उम्मेद्वार दर्ता गरेको राजपाले चुनावी रणनीतिका विषयमा पनि छलफल गर्ने जनाएको छ नेकपा सरकारले जनचाहना अनुसार काम गर्न नसकेको कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ बहुमतका दम्भमा वर्तमान सरकारले आफू खुसी निर्णय गर्ने गरेको भन्दै प्रतिपक्षीलाई कमजोर नठान्न पौडेलले चेतावनी दिनुभयो प्रेस युनियनले धन प्रेस युनियन धनकुटाले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले भारतीय पक्षले आफ्नो राजनीतिक नक्साभित्र नेपालको भूभाग राख्दा पनि वर्तमान सरकारले प्रभावकारी पहल गर्न नसक्नु जनचाहना विपरीत भएको पौडेलको भनाइ छ उहाँले दुवै देशका प्रधानमन्त्री स्तरीय उच्चस्तरीय छलफल गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो नेपालमा पाँच तारै होटेल खोल्ने लहर चले पनि सोही अनुसार पर्यटक भने आउन सकेका छैनन् मुलुकका मुख्य तिन पाँच तारे होटेलको आर्थिक प्रतिवेदन अनुसार यो वर्ष नाफामा समेत उल्लेख्य कमी आएको छ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत तारागाउँ रेजेन्सी सोल्टी र ओरिएन्टियल होटलका अनुसार अस्वस्थ प्रतिस्पर्धा सेवा मूल्यमा आएको गिरावट माग र आपूर्तिबीचको अन्तरले नाफा खस्किएको हो रेडिसन होटल व्यवस्थापन गरिरहेको ओरिएन्टल होटेलको नाफामा यो वर्ष सडसठी दशमलव पाँच तिन प्रतिशतले कमी आएको छ भारतको आर्थिक वृद्धि दरको असर समेत नेपाली बजारमा परेको रेडिसन होटेलका सेल्स एन्ड मार्केटिङ निर्देशक पवन राज भण्डारीले बताउनु भयो गत छ वर्षमा भारतको वृद्धि दर यो वर्ष सबैभन्दा कम छ नयाँ खुलिरहेका चेन होटलका कारण पनि स्थापित पुराना पाँच तारे होटलको आर्थिक होटलले आर्थिक घाटा बिहोर्नु परेको विश्लेषण गरिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कन्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग कुनै सम्झौता हुन नसके भन्सार शुल्क पुर्ह बढाउने बताउनु भएको छ व्यापार युद्धका विषयमा चीन गम्भीर हुन नसकेको ट्रम्पको भनाइ छ अमेरिकी क्याबिनेट बैठकमा बोल्दै ट्रम्पले व्हाइट हाउसको इच्छा अनुसारको सम्झौता बेजिङले गर्नुपर्ने उल्लेख गर्नुभयो सम्झौता गर्न चीन असफल भए दबावका लागि भन्सार बढाउनुको विकल्प नभएको उहाँको भनाइ छ एकअर्का विरुद्ध कर बढाउने होटबाजीसँगै अमेरिका र चीनबीचको व्यापार युद्धको असर विश्व अर्थतन्त्रमा परिरहेको छ दुई मुलुकबीच विभिन्न चरणमा भएका वार्तामा सहमति हुने प्रचार गरिए पनि स्विडेनका अभियोजनकर्ताले विकिलिक्सका संस्थापक जुलियन असान्जो माथिको बलात्कारको मुद्दाको अनुसन्धान बन्द गर्ने निर्णय गरेका छन् यौन शोषण र बलात्कारको आरोप लगातार अस्वीकार गर्दै आएका असानजमाथि स्विडेनमा मुद्दा चलेको थियो जसका कारण पक्राउ वा सुपुरदुकीबाट बस्न सन् दुई हजार बाह्रदेखि उनी इक्वेडर दूतावासको शरणमा बसिरहेका छन् अडचालिस वर्षीय अस्ट्रेलियाका नागरिक असानजलाई दूतावासबाट गत अप्रिलमा निकालिएको थियो जमानत सम्बन्धी निर्देशनको पालना नगरेको आरोपमा उनलाई पचास हप्ताको जेल सजाय सुनाइएको छ लन्डनको बेलमार्सस्थित कारागारमा रहेका असान्जमाथिको मुद्दामा गत अप्रिलमा पुनः अनुसन्धान सुरु गरिएको to अब खेल प्रसङ्ग तेह्रौँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता साको औपचारिक उद्घाटन हुन दस दिन मात्रै बाँकी रहँदा व्यवस्थापकीय पाटो निकै फितलो देखिएको छ प्रतियोगिताको उद्घाटनका दिनसम्ममा पनि प्रबलीकरणको काम नसकिने सङ्केतका बीच राष्ट्रिय खेलकुद परिषद राखे मुख्य आयोजना स्थल दशरथ रङ्गशालाको निर्माणलाई जारी राखेको छ समयमा आवश्यक सामग्रीको व्यवस्थापनमा चुक्नु मात्र नभई युवा तथा खेलकुद मन्त्रालयले कार्यविधि पारित गर्न गरेको ढिलाइको प्रतिफल पछिल्लो अस्तव्यस्तताले पुष्टि गरेको छ आफैले तयार पारेको कार्ययोजनामा सरकारवाला निकाय असफल भन्दा प्रतियोगिता कोी नजिकीय सँगै आयोजना स्थलको व्यवस्थापनको काममा शास्ति बढेको हो राखेप सदस्य सचिव रमेश सिलवाल भने लक्ष्य अनुसार नै तयारी अघि बढेको दावी गर्दै अबको एक सातामा आयोजना स्थलका सम्पूर्ण काम सकिने र नेपाल प्रतियोगिताका लागि पूर्ण रूपमा तयार रहेको उल्लेख गर्नुभयो सदस्य सचिव सिलवालले यस्तो दावी गरिरहँदा उद्घाटन र समापन हुने दशरथ रङ्गशाला तथा पोखरा रङ्गशालाको अवस्थाले धेरै आशंका उब्जाएको छ दशरथ रङ्गशालामा भिआइपी प्याराफेड तर्फको छानो हाल्ने काम अहिले धमाधम भइरहेको छ जनकपुरमा हुने भनिएको कुस्ती प्रतियोगिताको ए, ले पनि अन्तर्राष्ट्रिय मापदण्ड पाउन मुस्किल देखिएको छ भारत्तोलनका लागि पोखरामा स्थान अभाव देखिएपछि पार्टी प्यालेसमा गर्ने निश्चित भएको छ राष्ट्रकै प्रतिष्ठासँग जोडिएको सागको व्यवस्थापनमा त्रुटि देखिएको सरकारवालाले बताएका छन् नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले समग्र प्रतियोगिताको तयारी पूरा भएको र फाइनल सेटका लागि भने सोहीअनुसारको काम भइरहेको दावी गर्नुभयो निर्माणाधीन रङ्गशालासँगै अन्य खेलका लागि नेपालले तयार पारेको भेन्यूले सात मुलुकबाट आउने खेलाडीलाई कसरी स्वागत गर्छ र त्यसमा उनीहरूको प्रतिक्रिया के रहन्छ भन्ने विषयलाई आयोजना आयोजकको समग्र तयारीको आयोजक विषयले आयोजकको समग्र तयारीको उत्तर दिनेछ युरोकप फुटबल खेल्ने बिस राष्ट्रको टुङ्गो लागेको छ गैरातीका खेलसँगै युरोकप खेल्ने चौबिस मध्ये छनोट चरणबाट बिस टोलीको टुङ्गो लागेको हो बाँकी चार टोलीको टुङ्गो प्लेअप लाग्ने लाग्नेछ पछिल्लो खेलमा हङ्गेरीलाई दुई शून्यले हराउँदै वेल्सले युरोकपको टिकट काटेको हो उसको जितमा दुवै गोल एरोन रामसेले गरे खेलको पन्ध्र र सत्तालियो मिनटमा गोल गर्दै उनले टोलीलाई युरोकपमा पुऱ्याएका हुन् समूह यीबाट क्रोएसिया र वेल्सले युरोकप खेल्नेछन् सोही समूहको खेलमा स्लोभाकियाले अजर बैचानलाई दुई शून्यले स्तब्ध पार्यो यो जितका बावजुद पनि उसले युरो कपमा स्थान भने बनाउन सकेन अन्तिम चरणका खेलमा जर्मनीले नर्दन आयरल्यान्डलाई छ एकले नेदरल्यान्ड्सले इस्टोनियालाई पाँच शून्यले तथा बेल्जियमले साइप्रसलाई छ एकले स्तब्ध पार्यो रसियाले सानमारिनोलाई पाँच शून्यले हराउँदा काजाकिस्तान विरुद्ध स्कटल्यान्ड तीन एकले विजयी भयो लादभियाले अस्ट्रिया र नर्दन म्यासेड म्यासेडोनियाले इजरायललाई समान एक शून्यले स्तब्ध पारे स्लोभानिया विरूद्ध पोल्याण्डले तीन दुईको सङ्घर्षपूर्ण जित निकाल्यो युरोकप छनोट खेलबाट बेल्जियम इटाली रसिया पोल्यान्ड युक्रेन स्पेन फ्रान्स टर्की इङ्ल्याण्ड चेक रिपब्लिक फिनल्यान्ड स्विडेन क्रोएसिया अस्ट्रिया नेदरल्यान्ड्स जर्मनी पोर्चुगल स्विजरल्यान्ड र डेनमार्क युरोकमा छनौट भएका हुन् जान प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री हेरफेर गर्नुहुँदै सचिवालय बैठक मध्याह बस्ने अध्यक्ष दुवै ओली र दाहालद्वारा राष्ट्रपति भण्डारीसँग भेट सडक बालबालिकाको उद्धार र पुनर्स्थापनाका लागि सरकारको नीति अपर्याप्त श्रमको उच्च जोखिम र दुर्व्यवहार कायमै समाजवादी पार्टीसँगको एकता प्रक्रियाबारे राजपाले आज पार्टीगत धारणा तय गर्ने समाजवादीले सरकार छाड्नुपर्ने शर्त कायमै चीनसँग व्यापार सहमति हुन नसके थप कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई दुई मुलुक बीचको व्यापार युद्धको असर विश्व अर्थतन्त्रमा र तेह्रौँ दक्षिण एसियाली खेलकुद साग नजिकिँदै गर्दा व्यवस्थापकीय पाटो निकै फितलो खेल आयोजकको मुख्य स्थल दशरदङ्गशालाको निर्माण हवस्प्र कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल विद्या माग्छौँ नमस्कार रेडियो